नमस्ते, शुभप्रभात। स्वागत छ दैनिक प्रभातकालीन बुलेटिनमा। सुरु गरौं सबैभन्दा पहिला आजको दिनाङ्कबाट। आज 2077 कार्तिक 22 गते शनिबार, कार्तिक कृष्ण सप्तमी तिथि, तदनुसार 7 नोभेम्बर 2020। अब बुलेटिन विस्तारमा। कोरोना संक्रमणको जोखिम बढेपछि जिल्ला प्रशासन कार्यालय रौतहटले शुक्रबार राति 12 बजेदेखि जिल्लामा निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले शुक्रबार साँझ निषेधाज्ञा पत्र सार्वजनिक गर्नुभएको छ। तराईमा भव्यताका साथ मनाइने दीपावली, छठ पर्व र बागमती नदी किनारामा लाग्ने पूर्णिमा मेलालाई ध्यानमा राख्दै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको जनाइएको छ। आगामी मङ्सिर 17 गतेसम्मका लागि जारी निषेधाज्ञा पालना गराउन जिल्ला समन्वय समितिको कार्यालय, सबै स्थानीय तह, राजनीतिक क्षेत्र, उद्योग वाणिज्य, व्यापारिक संघ संस्था, सामाजिक संघ संस्था, सर्वसाधारण एवं सरोकार पक्षसँग जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा फुटाउने सपना नदेख्न आग्रह गर्नुभएको छ। उनले नेकपा कमजोर जगमा उभिएको पार्टी नभएको बताउँदै उनले बलियो जगमा अनेकौं उतार चढावबाट गुज्रिँदै अगाडि बढेको पार्टी भएको बताउनु भएको छ। कुनै पनि एउटा व्यक्तिले चाहेर, थोरै व्यक्तिले चाहेर पार्टी नफुट्ने बताउनु भएको छ। नेपाल प्रहरीमा रिक्त रहेका 360 कार्यालय सहयोगी पदका लागि दरखास्त आह्वान गरिएको छ। नयाँ भर्नामध्ये माली र बकैचेतर्फ 9 जना, भान्सेतर्फ 261 जना, हजामतर्फ 10 जना, सिलाई र बुनाईतर्फ 15 जना, कुचिकारतर्फ 50 जना र खेलाडीतर्फ 15 जनाका लागि दरखास्त आह्वान गरिएको हो। प्रहरी कार्यालय सहयोगी पदका लागि महानगरीय प्रहरी परिसरहरू काठमाडौँ, भक्तपुर र ललितपुर, 7 वटै प्रदेश प्रहरी तालिम केन्द्रहरू, विराटनगर, जनकपुर, हाल सम्पर्क कार्यालय राजबिराज सप्तरी, दुधौली, सिन्धुली, पोखरा, बुटवल, सुर्खेत, हाल नेपालगञ्ज र दिपायल तथा 17 वटै जिल्ला प्रहरी कार्यालयहरूमा दरखास्त फारम पाइने र बुझाउन सकिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। काठमाडौँ महानगर क्षेत्रभित्रका विभिन्न सार्वजनिक र भेटभाट हुने स्थलहरूमा हालै भइरहेको निशुल्क खाना खुवाउने कार्य तिहारको भाइटिकाको भोलिपल्टबाट बन्द हुने काठमाडौँ महानगरपालिकाले जनाएको छ। महानगर र निशुल्क खाना खुवाउने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिबीच भएको छलफलमा भाइटिकापछि खुल्ला मञ्चमा खाना खुवाउने काम बन्द गर्ने सहमति भएको हो। ऐतिहासिक काष्ठमण्डप वैशाख 12 गते उद्घाटन हुने भएको छ। 2072 साल वैशाख 12 को गएको भूकम्पले क्षतिग्रस्त भएको काष्ठमण्डप आउँदो वैशाख 12 गतेकै दिन उद्घाटन गर्ने निर्णय भएको छ। सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले काष्ठमण्डप क्षतिग्रस्त भएको दिन वैशाख 12 गते 12 बजे नै उद्घाटन गर्ने तयारी रहेको बताउनु भएको छ। विराटनगर महानगरपालिका 3 दूध फारम नजिक लहरीको ठक्करले शुक्रबार अटो रिक्सामा सवार एक युवतीको मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। विराटनगर महानगरपालिका 13 की पूजा भट्टराईको मृत्यु भएको हो। ठक्करबाट घाइते अटो रिक्सामा सवार पूजा, दिव्या र श्रेष्ठमध्ये पूजाको नोबेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी मोरङका प्रवक्ता डिएसपी मानबहादुर राईले बताउनु भएको छ। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाने 3 दिने औपचारिक भ्रमण सकेर शुक्रबार अपराह्न स्वदेश फर्किएका छन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी प्रभुराम शर्माले विदाई गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। स्वदेश प्रस्थान गर्नुपूर्व नरवाने प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत भेटवार्ता भएको थियो भने यसअघि बिहिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीबाट उनलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरिएको थियो। विधानसभा चुनाव अन्तर्गत बिहारमा 3रो तथा अन्तिम चरणको निर्वाचन आज हुँदैछ। आज चुनाव हुने भएपछि नेपाल भारत दुवै देशको सीमा शुक्रबार राति 5 बजेदेखि आइतबार बिहान 5 बजेसम्म 48 घण्टाको लागि बन्द गरिएको छ। दुवै देशका सुरक्षा अधिकारीले यसअघि कलैयामा भएको बैठकको निर्णय अनुसार 3 पटकको चुनावको बेला 48 घण्टा सीमा बन्द गर्ने निर्णय भएको थियो।
अमेरिकी राष्ट्रपति चुनावमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेन जीततर्फ उन्मुख हुनुभएको छ। 264 इलेक्टोर भोट प्राप्त गरिसक्नुभएका बाइडेनले पेन्सिल्भेनिया र जर्जियामा समेत अग्रता बनाएपछि उनी जीततर्फ उन्मुख हुनुभएका हुन्। 6 इलेक्टोरल भोट भएको नेवाडामा पनि उनले पहिलेदेखि नै अग्रता जारी राख्नुभएको छ। राष्ट्रपतिमा निर्वाचित हुन उनलाई 6 इलेक्टोरल भोटको खाँचो रहेका बेला थप 2 राज्यमा अग्रता बनाएपछि रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पको सम्भावना सकिएको छ। अन्य समाचारको लागि हाम्रो फेसबुक पेज तथा हिमालयन दृष्टि.com लगइन गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। हस्त, आजको लागि दैनिक प्रभातकालीन बुलेटिन यति नै। पुनः अर्को बुलेटिन भेट्नेछौँ, तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन।